नमस्कार, म अनिल शर्मा तपाईहरुसँग फेरि आज उपस्थित भइदिया हो बायोलोजी लिएर यो नगर ट्युसनमा। यो नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजय शंकर यादव जी र रेडियो बादलको सहयोगमा यो सञ्चालन भइरहेको हो। र तपाईहरु यदि यो भिडियो युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुस् र त्यहाँ बादल टिभी सर्च गर्नुस् अनि त्यहाँ मजाले यो भिडियोहरु हेर्न सक्नुहुन्छ। अब म फेरि यो नर्भस सिस्टमको केही रिभाइज गरौँ हिजो पढेको अनि अगाडि पढौँला। हिजो के पढेका थिए नर्भस सिस्टमको बारेमा भन्नुस् त। नर्भस सिस्टम भनेको के हो? नर्भस सिस्टम भनेको ग्रुप अफ न्युरोन। न्युरोनहरुको ग्रुपलाई हामी के भन्छौं? नर्भस सिस्टम। त्यसैले अब नर्भस सिस्टम ग्रुप अफ न्युरोन भयो भने न्युरोनको बारेमा केही जान्नु पर्यो। न्युरोनको बारेमा जान्दाखेरि न्युरोन भनेको के हो? अब ग्रुप अफ न्युरोन मिलेर के बनेको छ? नर्भस सिस्टम। सो नर्भस सिस्टमको सबभन्दा सानो युनिटलाई हामी के भन्न सक्छौं? न्युरोन है। नर्भस सिस्टमको सबभन्दा सानो युनिटलाई के भन्न सक्छौं? न्युरोन है। अब न्युरोनको केही स्ट्रक्चरको बारेमा जान्न छौं है। त स्ट्रक्चर बनाउँदाखेरि स्ट्रक्चरमा के मुख्य तीनटा कुरा के याद गर्नले भनेको थिए। फर्स्टमा सेल बडी, त्यसपछि डेन्ड्राइट, त्यसपछि एक्जन। सेल बडी, डेन्ड्राइट र एक्जन। कम्तीमा यो तीनटा कुरा याद गर्नु। बडीमा जानु पर्यो भने भिडियोमा जति छ त्यो सबै याद गर्नुस् हैन। अब डेन्ड्राइट र एक्जनमा के डिफरेन्स छ त? त्यो मोस्ट इम्पोर्टेन्ट क्वेशन एससीको लागि त्यही हो। सो डेन्ड्राइट र एक्जनको डिफरेन्स छुट्याउनुस् है। त डेन्ड्राइट र एक्जनको डिफरेन्स हेर्दाखेरि डेन्ड्राइट कतिवटा थियो? त एउटा वा एक भन्दा बढी हुन्छ। तर एक्जन जहिले नि कतिवटा हुन्छ? एउटा हुन्छ है। फेरि अर्को हेर्यो भने एक्जन धेरै लामो हुन्छ हैन। तर डेन्ड्राइटहरु के हुन्छ? सानो सानो हुन्छ हैन। धेरै तर सानो सानो हुन्छ। त्यसपछि यसको काम हेर्यो भने डेन्ड्राइटको काम के हो? डेन्ड्राइटको काम भनेको इम्पल्सलाई, इम्पल्स भनेको नर्भस सिस्टमको ल्याङ्ग्वेजमा न्युजलाई हामी के भन्छौं? इम्पल्स है। सो इम्पल्सलाई सेल बडीतिर ल्याउने काम कसले गर्छ? डेन्ड्राइटले। सेल बडीबाट इम्पल्स लगाउने काम कसले गर्छ? एक्जनले है। सो यति डिफरेन्स मजाले पढ्नुस्। त्यसपछि आउँछ के रे न्युरोनको टाइप्स है। त न्युरोनको टाइप्स भनेको तीनटा पढाएको थिएँ म। तीनटा भनेको सेन्सरी भयो, मिक्स मोटर भयो, मिक्स भयो हैन। त सेन्सरी भनेको के रे? सेन्सरी भनेको जुन चाहिँ बडीबाट सेन्स गरे ल। सीएनएस भनेको ब्रेन, ब्रेन अझै बुझ्नुस्। सीएनएस भनेको ब्रेन स्पाइनल कोड है। सो सीएनएस सम्म पुर्याउने काम जसले गर्छ त्यसले के भन्ने? सेन्सरी। त्यसलाई हामी एफेरेन्ट नि भन्छौं। एफेरेन्ट है। मोटर भनेको सीएनएस बाट बडीसम्म ल्याउने काम जसले गर्छ त्यसलाई हामी के भन्छौं? मोटर। त्यसलाई अर्को नामले के चिनिन्छ? इफरेन्ट है। त्यसपछि आउँछ मिक्स। अब यो दुईटैको एकैचोटी काम गर्छ। जुन नर्भसले दुईटै काम एकैचोटी गर्छ त्यसलाई हामी के भन्छौं? मिक्स नर्भस भनौं वा न्युरोन भनौं है। अनि के रे मिक्स न्युरोन वा नर्भस भन्ने। त्यसपछि के रे जस्तैमा यसको भन्नु पर्यो भने आँखा भयो, कान भयो। आँखाले हेर्दाखेरि एकैचोटी हेर्छौं, एकैचोटी सबै काम गर्छौं हैन। एकैचोटी सुन्नेपछि के भनिन्छ त्यो सबै एकैचोटी हुन्छ है। त्यस्तोलाई हामी मिक्स भन्छौं है। जुन ब्रेनको नजिकमा हुन्छ है। अब केही म क्लासिफिकेसन गरेका थिएँ है। त्यो क्लासिफिकेसन गर्दाखेरि फर्स्टमा के रे नर्भस सिस्टम है। त नर्भस सिस्टमको एउटा कुरा के लेख्नुस्? नर्भस सिस्टम ओरिजिनेटेड फ्रम, नर्भस सिस्टम ओरिजिनेटेड फ्रम इक्टोडर्म है। नर्भस सिस्टम केले ओरिजिनेट भएको हुन्छ? इक्टोडर्म भनेको हाम्रो बडीको सबै अर्गनहरु तीनटा लेयरले ओरिजिनेट हुन्छ, बन्या हुन्छ है। जस्तैमा तीनटा लेयर भनेको इक्टोडर्म, मेसोडर्म, इन्डोडर्म है। यो तीनटा लेयरले फर्स्टमा बुझ्नुस् एउटा दुईटा तीनटा हामी के रे हाम्रो भ्रूण हुँदाखेरि पहिला यो तीनटा लेयर बन्छ हैन। अब यो तीनटामा इक्टो, मेजो, इन्डो भयो भने यो तीनटाबाट सबै बडीहरु बन्छ के। त नर्भस सिस्टम कुनबाट बन्छ त? यो इक्टोबाट बन्छ के है। त यो इक्टोबाट हाम्रो नर्भस सिस्टम ओरिजिनेट भन्छ। अब नर्भस सिस्टमलाई कतिवटामा बाँडेको छ? तीनटामा।
है। सिएनएस, पिएनएस र एएनएस, सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टम र अटोनोमिक नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टमलाई नि फेरि कतिवटामा बाँडेका थिए? दुईटामा, ब्रेन र एउटा स्पाइनल कोड। केमा? ब्रेन र एउटा स्पाइनल कोडमा। फेरि ब्रेन जुन छ नि, ब्रेनलाई नि फेरि तीनटामा बाँडेका थिए। फर्स्टमा सेरेब्रम, त्यसपछि के अरे डाइन्सेफालन छ एउटा भनेको अर्को एउटा अल्फेक्टरी लोब्स छ हैन। सरी है, फोर ब्रेन, मिड ब्रेन र हिड ब्रेन है। फोर ब्रेन, मिड ब्रेन र हिन्ड ब्रेन है। त्यसपछि नि फोर ब्रेनलाई तीनटामा बाँडेको थियो है, अल्फेक्टरी लोब, सेरेब्रम अनि त्यसपछि के अरे डाइन्सेफालन है। मिड ब्रेनको बारेमा पढ्नु छैन, तर हिन्ड ब्रेनको बारेमा केही पढ्नु छ। त्यसको मेन दुईटा छ। फर्स्टमा सेरेबेलम छ, त्यसपछि मेडुला अब्लिगेन्टा। यो दुईटा भनेको यो सिक्नको लागि मोस्ट इम्पोर्टेन्ट छ। पन्च भ्यालुली त्यति इम्पोर्टेन्ट छैन, तर जानिराख्नु कि मिड ब्रेनले हिन्ड ब्रेनलाई त्यो तीनटामा बाँडेको छ है। मिड ब्रेनको बारेमा पढ्नु छैन है। त्यसपछि आउँछ पिएनएस। त पिएनएसलाई कतिवटामा? दुईटामा, क्रेनियल र एउटा के अरे स्पाइनल नर्भमा है। त्यसपछि आउँछ एएनएस। एएनएसलाई सिम्पाथेटिक र पारासिम्पाथेटिक है। एकचोटि अझै सिएनएसको क्लासिफिकेसन एकचोटि अझै। फर्स्टमा के हुन्छ? ब्रेन, त्यसपछि स्पाइनल कोड। ब्रेन नि तीनटा भनेको एउटा फोर ब्रेन, एउटा मिड ब्रेन, एउटा के अरे हिन्ड ब्रेन है। फोर ब्रेनलाई फेरि तीनटामा बाँडेको छ, एउटा सेरेब्रम, एउटा के अरे डाइन्सेफालन, त्यसपछि एउटा के अरे अल्फेक्टरी लोब छ है। त्यसपछि मिड ब्रेनलाई केमा डिभाइड गरेको छैन, तर हिन्ड ब्रेनलाई तीनटामा फेरि। तीनटा भनेको एउटा सेरेबेलम छ जुन सानो ब्रेन नि छ त्यो, त्यसपछि के अरे मेडुला अब्लिगेन्टा छ, त्यसपछि एउटा के अरे पन्च भ्यालुली छ है। ल है, अब फेरि म जान्छु यो नर्भस सिस्टमको। अब सिस्टम सुरु गरेको छ भने त्यसपछि यहाँ के आउँछ? सिएनएस है। सिएनएस आयो भने सिएनएसमा के पर्छ? सिएनएसमा एउटा ब्रेन पर्छ, एउटा के अरे स्पाइनल कोड पर्छ हैन। अब म सुरु गर्छु ब्रेन। के सुरु गर्छु? ब्रेन है। त पहिला सिएनएस भनेको के हो? त शरीरको बीच भागमा जति ब्रेन पर्छ नि त्यो सबैलाई हामी के भन्छौँ? सेन्ट्रल नर्भस सिस्टम है। शरीरको बीच भागमा जति जुन सञ्चारको काम गर्ने अङ्गहरू पर्छ त्यो सबैले कहाँ राखिदिने रे? सेन्ट्रल नर्भस सिस्टममा। जस्तै भयो यो ब्रेन हेर्नु, ब्रेन बीच भागमा छ कि छैन? कप्पर भनेको बीचमा। स्पाइनल कोड नि यो भनेको भर्टिब्रा कलम, यो पछाडिको रिड छ नि, यो रिडमा हुन्छ, भित्र हुन्छ, त्यो पनि शरीरको बीच भागमा परेको। सो यसलाई सिएनएसमा राख्यो है। त म अब के सुरु गर्छु? ब्रेन है। सो ब्रेन पठाउँदाखेरि यहाँ के लेख्ने? अब ब्रेन है, याद गर्नु है। ब्रेन है। सिम्पल ब्रेनको वेट एउटा एडल्ट व्यक्तिमा सिम्पल है 1.4 केजी हुन्छ है। त्यो भनेको 2% अफ बडी वेट है। सिम्पल ब्रेनको जुन ब्रेन हुन्छ नि, सबै ब्रेनको वेट कति हुन्छ भन्यो भने कम्तीमा के अरे 1.4 केजी है। त्यो भन्नाले 2% अफ बडी वेट है। टोटल वेटको 2% चाहिँ हाम्रो के हुन्छ? ब्रेनले कभर गरेको हुन्छ है। त्यस्तो है। यसमा 100 मिलियन है, 100 मिलियन न्युरोन हुन्छ। के हुन्छ? 100 मिलियन न्युरोन है। 100 मिलियन न्युरोनले हाम्रो ब्रेनहरू सबै बनिया हुन्छ है। ब्रेन भनेको कति न्युरोनले बनिया हुन्छ त? 100 मिलियन न्युरोन है। हाइलाइट गर्नु, इम्पोर्टेन्ट क्वेसन है। कति मिलियनले न्युरोन बनिया के अरे ब्रेन बनिया हुन्छ त? के भन्ने? 100 मिलियन है। अब आउँछ लोकेसन। त्यो लोकेसन भनेको कहाँ हुन्छ त है? लोकेसन यो म इरेज गर्छु एकचोटि है। ब्रेनको टोटल वेट कति हुन्छ? 1.4 केजी, अर्थात् त्यो भनेको 2% अफ बडी वेट। टोटल बडी वेटको कति पर्सेन्ट? 2%। अनि ब्रेन कति न्युरोनले बनिया हुन्छ त? ब्रेन भनेको 100 मिलियन न्युरोनले बनिया हुन्छ है। अब न्युरोन नै के हो भन्नु जान्नु त पर्यो। न्युरोन त थाहा छ नि के छ? न्युरोन भनेको नर्भस सिस्टमको सबभन्दा सानो इकाइ। जस्तै हाम्रो बडीको सबभन्दा सानो इकाइ के हो त? सेल। सेल मिलेर के बनिया हुन्छ? बडी। सेम त्यस्तै न्युरोन मिलेर के बनिया हुन्छ?
के अरे हाम्रो ब्रेन पनि आउँछ त्यस्तो है। अब हामी यसको लोकेसन बुझौँ है। ब्रेनको लोकेसन कहाँ छ है? ब्रेनको लोकेसन है, त्यसलाई भन्छ हामी क्रेनियम। यो जुन छ नि क्रेनियम क्याभिटी है, यो टाउको जुन क्याभिटी छ नि, खाली ठाउँ छ अनि त्यसमा ब्रेन हालिदिएको छ है। सो त्यो टाउको खाली ठाउँलाई हामी के भन्छौँ? क्याभिटी भन्छौँ है। अनि टाउको भयो भने त्यसको नाम हो क्रेनियम है। सो क्रेनियम क्याभिटीमा हुन्छ है। फर्स्टमा लेख्नु क्रेनियम क्याभिटी, अर्थात् ब्रेन कहाँ लोकेसन भएको हुन्छ? क्रेनियम क्याभिटीमा है। यसलाई स्कल भन्दा नि हुन्छ है, स्कल है। ब्रेनको लोकेसन मेन भनेको स्कल भयो है। यहाँ म फिगर बनाउँछु अनि त्यो हेरौँला। एकचोटि फिगर बनाऊँ पहिला है। फिगर बनायो भने अलिक बुझिन्छ। सिम्पल फिगर भनेको यस्तो गर्नुहोस् होइन है। अनि मजाले यसलाई अर्को दोहोरो गर्नुहोस् है। यस्तो छैन, घरमा प्र्याक्टिस गर्नु मजाले बन्छ। यस्तो भन्दैन भने अलि राम्रो बनाओस् तपाईँहरू, सही हुन्छ है। त्यसपछि यो हेर्नुहोस्, अब चाहिँ यहाँबाट यस्तो घुमाउनुहोस्, यहाँबाट सिम्पल यस्तो घुमाउनुहोस् अनि यसलाई ल्याएर यस्तो दोहोऱ्याइदिनुहोस् कि यो जुन छ नि यसलाई यस्तो है, कम्तीमा यस्तो बनाउनुहोस् है। त्यसपछि यहाँ सानो ब्रेनको एउटा अङ्ग बनाइदिनुहोस् क्या, सानो ब्रेन। अनि रुख जुन हुन्छ नि, रुख जस्तो चारैतिरबाट यस्तो गरिदिनुहोस् है। अनि रुखको हाँगा हुन्छ नि, सेम त्यस्तै गरिदिनुहोस् है, सानो ब्रेन। त्यसपछि यहाँबाट सुरु गर्नुहोस् अनि यहाँ ल्याएर जोडिदिनुहोस्, सिम्पल है। सिम्पल ब्रेन हेर्ने भने यस्तो। अब यसमा के यस्तो यो गर्नुहोस् क्या। यो सिम्पल ब्रेनको फिगर भनेको यस्तो हुनु पर्यो जसमा सबै भागहरू जति भाग चाहियो सबै हेर्नु पर्यो क्या है। त्यस्तो यसमा यस्तो गर्दा नि हुन्छ। ल अब नाम भन्नुहोस्, यसको नामहरू के छ है। फर्स्ट नेम यो भनेको सेरेब्रम है। यो सेरेब्रम भनेको यो जति माथिको यो ठुलो छ नि, यो त सबै के हो? सेरेब्रम। त्यसपछि यो आयो, यो भनेको सेरेबेलम। यो भनेको के भयो? सेरेबेलम भनेको सानो ब्रेन। त्यसपछि आउँछ यो के अरे स्पाइनल कोड है। यहाँ आउँछ मेडुला अब्लोन्गाटा है, हाम्रो एसटीको लागि। अनि यो जुन साँचो जस्तो छ नि, यो भनेको के अरे पिट्युटरी ग्ल्यान्ड है, पिट्युटरी ग्ल्यान्ड। त्यसपछि हेर्ने हो भने यो अलिकति यो पेन्ट गरेको भाग जुन छ नि, यस्तो गरेको भाग कहीँ आउँछ। यो पेन्ट गरेको भागले हामी भनौँ हाइपोथालमस। पेन्ट गरेको भागले के भन्ने? हाइपोथालमस।
जुन पेन्ट गरेको भएको छ नि त्यसलाई के भन्यो हाइपो यसलाई थालमस मात्र थालमस अनि यो थालमस भयो अनि थालमसको जस्ट तलतिर जुन अलिकति यो पेन्ट गरेको भएको छ नि यसलाई के भने हाइपोथालमस हाइपो भनेको तल है हाइपोथालमस है माथि पुरैलाई त थालमस भन्ने तर थालमसको तलको भागले के भने हाइपोथालमस हाइपो भनेको तल भयो क्या अनि यो जुन यो भाग छ नि यसलाई हामी पोन्स भन्दा हुन्छ के भन्ने पोन्स भाइरोली है पोन्स भाइरोली अनि यो जुन साँचो जस्तो यो खाली ठाउँ बनाएको छु नि यसलाई के भन्ने यो जुन छ नि यसलाई कर्पस क्यालोसम है कर्पस क्यालोसम अनि एउटा के हुन्छ यो बीच यो ढस यो के अरे भित्र गहिरो भएको चाहिँ यो जुन म यो लाइन हेराइरह नि यो लाइन भनेको गहिरो भाग हो क्या त्यो गहिरोलाई हामी के भन्ने अलिक खाल्डो परे जस्तो हुन्छ क्या त्यो खाल्डो परेकोलाई हामी के भन्ने खाल्डोलाई सल्सी भन्ने के भन्ने सल्सी है अनि जुन दुईटा खाल्डोको बिचमा यो के हुन्छ माथितिर अलि उठेको हुन्छ फुकेको हुन्छ क्या यस्तो थिच्यो भने यस्तो थिच्यो नि है फेरि यहाँबाट यस्तो थिच्नुस् क्या त यो माथितिर एउटा उठेको हुन्छ हैन तर बिचमा के छ दुईटैको बिचमा धस्या छ कि छैन है त धसेकोलाई के भने सल्सी तर यो माथि उठेको उठेन यो त्यस्तोलाई हामी के भन्छौँ गिरी भन्ने के भन्ने गिरी GYRI याद गर्नुहोस् है यो जुन माथि उठेको हुन्छ क्या तर उठेको अब बनाउन त मिल्दैन है त कम्तीमा यति भागहरू विशेष गरेर हामीले याद गर्नु पर्यो है एकचोटि हेर्नुहोस् त फेरि है फर्स्टमा के बनाउने यो बनाउने कर्पस क्यालोसम बनाउने है कर्पस क्यालोसम भएपछि त्यसपछि के आउँछ पिट्युटरी ग्ल्यान्ड आउँछ है पिट्युटरी ग्ल्यान्ड आएपछि के हुन्छ पोन्स भाइरोली हुन्छ पोन्स भाइरोली भएपछि यो लामोलाई हामी के अरे पोन्स भाइरोलीको जस्ट तलतिर मेडुला अब्लिगन्टा हुन्छ है त्यसपछि के आउँछ स्पाइनल कोड आउँछ है त्यसपछि यसैमा के बनाइदियो सेरेब्रम बनाउने जुन सानो ब्रेन हो त्यसपछि यो थालमस र हाइपोथालमस त यो खाली जुन भाग हुन्छ नि त त्यस सबैले के भन्ने थालमस तर थालमसको जस्ट तललाई के लेखिदिने हाइपोथालमस है अनि यो भाग जुन उठेको भाग हुन्छ नि यस्तो उठेको भागले के भने गिरी अनि डिप्रेस भएको खाल्डो परेकोलाई हामी के भन्छौँ सल्सी भन्छौँ है त्यस्तो है अब यो भनेको ब्रेन भनेको दुईटा हुन्छ है के अरे परम्परा ब्रेन आएपछि अहिले यहाँ छ लोकेसन भनेको क्रेनियम क्याभिटी भयो अब यो ब्रेनको माथितिर एउटा यस्तो लेयर यो भनेको यस्तो खाल्डो हुन्छ त्यो सबैलाई हामी के भने क्रेनियम क्याभिटी है अब क्रेनियम क्याभिटीको तलतिर फेरि तीनटा लेयर हुन्छ एउटा दुईटा तीनटा कतिवटा लेयर तीनटा एउटा दुईटा तीनटा है अब त्यो तीनटा लेयरलाई हामी एकैचोटि भन्ने भने मेनिन्जेस भन्छौँ के भन्ने मेनिन्जेस है मेनिन्जेस है यो तीनटा लेयरलाई हामी के भन्छौँ मेनिन्जेस है त्यो मेनिन्जेस भनेको अहिले जान्नुहोस् मेनिन्जेस भनेको कभरिङ अफ ब्रेन एन्ड स्पाइनल कोड है स्पाइनल कोड पढ्दाखेरि फेरि मेनिन्जेस भनेको के हो त्यहाँ आउँछ भने फेरि त्यही भन्यो कभरिङ अफ ब्रेन एन्ड स्पाइनल कोड यो मेनिन्जेस भनेको यो लेयर हो क्या यो लेयरले ब्रेन र स्पाइनल कोड दुइटैले के गरे आउँछ यो कभर गरे आउँछ क्या है अब यो मेनिन्जेसको फेरि हेऱ्यो मेनिन्जेस भनेको तीनटा लेयर छ सो त्यो तीनटा लेयर के छ हेऱ्यो भने फर्स्टमा यहाँ के अरे डुरा माटर के लेख्ने डुरा माटर है त्यसपछि योलाई पाया माटर त्यसपछि छ अराकोनोइड माटर है यो मेनिन्जेस तीनटा लेयरले बने हुन्छ
त्यो भनेको डुरा म्याटर अनि लास्टको के लेख्ने पाया म्याटर त्यसपछि के आरा कुनोइड। अब यो भनेको ब्रेनको नजिकमा कुन लेयर छ यो छ कि छैन यसलाई भन्ने पाया म्याटर है। ब्रेन भन्दा टाढा भएकोलाई हामी के भन्ने डुरा म्याटर है। बीचमा जुन छ नि त्यसले के भन्ने आरा कुनोइड है। ब्रेनको नजिक भनेको प्यारो पी फोर प्यारो सो पाया म्याटर है। नजिक भयो भने त्यसले के भन्ने पाया म्याटर। डुरा हुने भन्ने बित्तिकै टाढाको याद आउँछ क्या डुरा है। सो डुरा म्याटर भनेको ब्रेन भन्दा टाढा। त ब्रेनबाट टाढा कुन छ यो माथिको लेयर। सो यो डुरा म्याटर यो त माथिको त स्कल भयो नि त। यो माथिको के भयो स्कल है क्रेनियम बोन भयो क्या। अनि जुन डुरा म्याटर र पाया म्याटरको बिचमा एउटा लेयर बाँकी भयो त तीनटा छँदैछ। एउटा माथि तल आयो भने बिचको के हुन्छ आरा कुनोइड म्याटर बुझ्नुभयो यति हो क्या है। अब यो जुन अब हेर्नुहोस् यो भनेको पाया म्याटर र आरा कुनोइडको बिचमा यो खाली ठाउँ छ कि छैन। फेरि यो आरा कुनोइड र यसको बिचमा नि खाली ठाउँ छ होइन। त यो खाली ठाउँमा केही फ्लुइडहरू भरे हुन्छ है। त्यो फ्लुइडहरू यो डुरा म्याटर र आरा कुनोइडको बिचमा खाली ठाउँ छ। त्यो खाली ठाउँको नाम छ सब अराकोनोइड सब डुरल स्पेस। यो स्पेसलाई के भने त्यो खाली ठाउँले के भने सब डुरल स्पेस। डुरा म्याटर र आराकोनोइडको बिचमा डुरा म्याटर र आराकोनोइडको बिचमा यो खाली ठाउँ छ नि यो खाली ठाउँ भनेको के हो सब डुरल स्पेस। सेम त्यस्तै आराकोनोइड र पाया म्याटरको बिचमा खाली ठाउँ छ है। यो खाली ठाउँ आराकोनोइड र पाया म्याटरको बिचमा खाली ठाउँ छ कि छैन छ। त्योलाई अब के भन्ने अब यो सब अनि डुरल भनेको अगाडिको नै सेम त्यस्तै यहाँ सब लेख्ने अनि अगाडिको नाम यो दुईटाको अगाडि के आइरहेको छ डुरा आरा। सो सब आराकोनोइड स्पेस अराकोनोइड स्पेस है। यो खाली ठाउँ भयो। अब यो खाली ठाउँमा केही राख्नु पर्यो नि। सो यो खाली ठाउँमा के राखिन्छ फ्लुइड राखिन्छ है। त्यो फिल्ड भाइ यो केले फिल गरे आउँछ यो भनेको सेरस फ्लुइडले फ्लुइड गरे आउँछ सेरस फ्लुइड है। सेरस फ्लुइड भनेको एउटा लिक्विड हो। त्यो भनेको अर्गेनहरूलाई के अरे जुन हुन्छ नि के भन्ने त्यसले च्यात्नबाट बचाउँछ क्या। एउटा सेरस फ्लुइड भनेको त्यो भयो है सेरस फ्लुइड। तर यो सब आराकोनोइड स्पेसमा के हुन्छ सीएसएफ हुन्छ। के हुन्छ सीएसएफ भनेको सेरेब्रो स्पाइनल फ्लुइड है। सेरेब्रो स्पाइनल फ्लुइड हामीले यो त जान्नु नजाने नै हुन्छ तर म लेख्दिया हुँ। तर मेन भिभिआई कुरा यहाँ छ है। आराकोनोइड र पाया म्याटरको बिचमा एउटा फ्लुइड हुन्छ त्यसको नाम के हो त के भन्ने सीएसएफ। के हो सीएसएफ। सीएसएफ को फुल फर्म के हो सेरेब्रो स्पाइनल फ्लुइड। सेरेब्रो स्पाइनल फ्लुइड है। सेरेब्रो स्पाइनल फ्लुइड जुन यो दुईटा लेयरको बिचमा हुन्छ है। अब म एउटा इक्जाम्पल के अरे यो किन राख्यो त यसको मेन कामै के हो त्यो काम भन्नु पर्यो भने यसको फङ्सन लेख्नुहोस्। फङ्सन है। त फङ्सन भनेको फर्स्ट त यो सक अब्जर्भ गर्छ। के गर्छ यो सक अब्जर्भ गर्छ केही मात्रामा। तर एउटा हेम्बरले हान्यो भने कहाँ अब्जर्भ गर्छ र तर केही मात्रामा यसले के गर्छ सक अब्जर्भ गर्छ। जस्तैमा एउटा प्लास्टिकमा पानी लिनु होइन र अनि त्यो पानी राखेर एकचोटि यो वालमा हाल्नुहोस् एकचोटि हटाएर हाल्नुहोस् है। त कुनमा बढी चोट लाग्छ यो नराखेकोमा बढी चोट लाग्छ होइन। तर पानी भएको जुन प्लास्टिकमा पानी छ नि हान्यो भने अलिकति कम लाग्छ कि लाग्दैन त्यसको तुलनामा लाग्छ है। सेम त्यस्तै यहाँ पानी जस्तो छ भने माथिबाट अलिकति केहीले चोट लाग्यो भने ब्रेनमा केही असर पर्दैन। त्यसैले हाम्रो ब्रेनको यो सब आराकोनोइड स्पेसमा के हालिदिया हो सेरेब्रो स्पाइनल फ्लुइड हाल्ने हो। त फर्स्ट कामै भनेको यसको लेख्यो भने सक अब्जर्भर। सक चोटपटक भएको छ बचाउनु होइन। सक अब्जर्भर है।
मेन कामै भनेको यसको कम्तीमा एससीको व्यक्तिले याद गर्नुहोस् है, सिएसएफको काम के हो त सक अब्जर्भर है। त्यसपछि अब अर्को धेरै काम छ त 2-3वटा काम जान्नुहोस् है। अर्को यो ब्रेन र स्पाइनल कोडमा पाइन्छ। यो सिएसएफ कहाँ पाइन्छ? ब्रेन र यहीँबाट हुनुहोस्। मेनिन्जेस भनेको ब्रेन र स्पाइनल कोडको लेयर छ कि छैन? अब यो लेयर मेनिन्जेस जहाँ जहाँ आउँछ नि त्यहाँ त्यहाँ सिएसएफ पाइन्छ है। सेम त्यस्तै अब यो सक अब्जर्भर गऱ्यो भने त सो अर्को काम भन्नु पऱ्यो भने ब्रेन र स्पाइनल कोडलाई अब यो लिक्विड छ भने मोइस्ट बनाएर राख्छ क्या है। अलि के अरे मोइस्ट त बुझ्नुहुन्छ नि, त्यसो मोइस्ट बनाएर राख्नुहुन्छ है, चिप्लो बनाएर राख्नुहुन्छ है। सो ब्रेन र स्पाइनल कोडलाई के बनाएर राख्ने? चिप्लो बनाएर राख्ने है। त किप ब्रेन एन्ड स्पाइनल कोड मोइस्ट है। किप ब्रेन एन्ड स्पाइनल कोड मोइस्ट है। किप ब्रेन एन्ड स्पाइनल कोड मोइस्ट है। यो भयो अर्को काम। अब के हुन्छ नि पानीमा कुनै चिज त्यसको जस्तोमा पानीमा के अरे एउटा ट्युब हालिदियो भने त्यो के हुन्छ? तैरिन्छ होइन र। सेम त्यस्तै हाम्रो सिएसएफ, यो सिएसएफ जुन छ नि यसको सिएसएफको टोटल भल्युम हाम्रो ब्रेनमा कति हुन्छ भनेर जान्नु पर्यो भने 150 ml हुन्छ। यो कति ml हुन्छ हाम्रो ब्रेनमा? 150 ml है। 150 ml हुन्छ है। त हाम्रो ब्रेनमा त्यो पानी भनेको कति हुन्छ? 150 ml है। जुन सक अब्जर्भर छ नि त्यो अर्थात् सेरेब्रो स्पाइनल फ्लुइड कति हुन्छ? कति फ्लुइड हुन्छ हाम्रो ब्रेनमा? त कति भन्ने? 150 ml है। काम सक अब्जर्भर एउटा के छ कि ब्रेन एन्ड स्पाइनल कोड के अरे मोइस्ट है। त्यसपछि अब त्यो पानीभित्र भनेको यो क्रेनियम भयो भने यसमा ब्रेन छ कि छैन? छ। अब यो ब्रेनमा यो चारैतिर के छ? सेरेब्रो स्पाइनल फ्लुइड छ है। अब फ्लुइडमा कुनै वस्तु हाल्यो भने के हुन्छ? तैरिन खोज्छ होइन र है। त तैरिन्छ है। सो यो ब्रेनलाई के गर्नमा मद्दत गर्छ? त तैरिनमा के गर्छ? यसले मद्दत गर्छ क्या। त मेक ब्रेन के अरे अनि यो तैरियो भने यो के फिल गर्छ? वेटलेस। कस्तो फिल गर्छ? वेटलेस। कुनै ओजन नभएको के कुनै तौलै नभएको फिल गर्छ है। त मेक ब्रेन वेटलेस है। मेक ब्रेन वेटलेस मेक ब्रेन के वेटलेस है। अनि एउटा लास्ट फङ्सन लेख्नु पर्यो भने है, एउटा लास्ट फङ्सन मेन्टेन इंट्राक्रैनियल प्रेशर है। मेन्टेन इंट्राक्रैनियल प्रेशर है। हाम्रो जुन यो क्याभिटीमा प्रेसर उत्पन्न हुन्छ नि, विभिन्न कारणले प्रेसर उत्पन्न हुन्छ है। त्यो प्रेसरलाई के गर्छ? यसले मेन्टेन गर्छ है। त्यो प्रेसरलाई के गर्छ? मेन्टेन गर्छ। यदि यो इंट्राक्रैनियल प्रेसर के भयो? हाई भयो है। यो के भयो? हाई भयो। हाई भयो भने यसबाट एउटा डिजिज लाग्छ। यदि यो सिएसएफ को मात्रा घट्यो अरे देन इंट्राक्रैनियल प्रेसर के हुन्छ? बढ्छ। अब बढेपछि बच्चाहरूमा विशेष गरेको भर्खरै जन्मेको बच्चामा यदि त्यस्तो कारण भयो भने इंट्राक्रैनियल प्रेसर बढ्यो भने त्यसबाट एउटा रोग लाग्छ। त्यो रोगको नाम हो हाइड्रोसेफालस। के नाम छ? हाइड्रोसेफालस। यहाँ लेख्नुस् त। यसबाट एउटा रोग लाग्छ, त्यसको नाम के हो? हाइड्रोसेफालस। हाइड्रोसेफालस भनेको टाउको ठुलो हुने। कस्तो हुने? टाउको ठुलो हुने। त भर्खरै जन्मेको बच्चामा यदि सिएसएफ सेरेब्रो स्पाइनल फ्लुइडको मात्रा कम भयो, कम हुने बित्तिकै अलरेडी त्यहाँ प्रेसर के हुन्छ? बढी हुन्छ है। त्यहाँको प्रेसर के हुन्छ? बढी हुन्छ है। अनि बढी भयो भने के हुन्छ? त्यो टाउको के हुन्छ? अलि बढ्न खोज्छ है। अनि बढेको टाउकोले हामी त्यसको अर्को लङ्गेज छ एउटा ल्याङ्ग्वेजमा भन्नु भने के भन्ने? हाइड्रोसेफालस। के भन्ने? हाइड्रोसेफालस है।